Lifebuoy Tariri. Ha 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 ha. तपाई हाम्रो जिन्दगीसित थुप्रै असमञ्जस्य विषयहरू छेस्को भएर बसेका छन्। कहिलेकाहीँ हुन्छ नि, हातमा कतै मसिनो छेस्को बिजेको हुन्छ, देख्दा पनि देखिन्न, सुईले निकाल्न खोज्यो भेटिन्न, त्यहाँ कतै छ थाहा छ तर देखिन्न र लगातारले बिजिरहन्छ। जिन्दगीमा थुप्रै असमञ्जस्यहरू बिजिरहन्छन्, हामी त्यही बिझाइसितै बाँचिरहन्छौँ। हामी आफू बाहेक जसका बारेमा जसरी बुझ्दछौँ, जसरी मूल्याङ्कन गर्छौँ नि, हामीलाई हेर्दा तिनलाई परिभाषित गरिरहेका ठिक गरेका छौँ कि जस्तो लाग्छ। तर खासमा भइ के राखेको हुन्छ भने हामी जसलाई मूल्याङ्कन गर्दछौँ नि, त्यसले तिनलाई परिभाषित गरिराखेका हुन्न, बरु हामी स्वयंलाई परिभाषित गरिराखेका हुन्छ। हामी परिभाषित भइरहेका हुन्छौँ भन्दाखेरि हामी उसलाई यस्तो उस्तो भनेर परिभाषित गर्न खोज्छौँ, तर खासमा हुन्छ के भने हामी आफै परिभाषित भइरहेका हुन्छौँ। हामीलाई लाग्छ हामीले फलानुलाई भनिदिए सन्चो भयो जस्तो लाग्छ, तर खासमा हामी आफै परिभाषित गरिराखेका हुन्छौँ। असाध्यै सानो छेस्को हो असमञ्जस्यको, तर धेरै लामो कालसम्म हामी त्यसको बिझाइ सही बस्छौँ। सामान्यतः हेर्दा अरूको मूल्याङ्कन गर्नु, सदर जाँच गर्नु मानवीय लक्षण नै हो, तर अरूहरूमाथि गरिने अनुमानहरूले तपाईलाई स्वयं अरूको अघिल्तिर माटो लागेको देखाउँछ कि जिउ माटो लाग्छ नि, त्यस्तै हामी साखुले पल्टेर अरूमाथि टिप्पणी त गर्छौँ, तर त्यसको कुरूप चेहरा तपाईमै प्रतिबिम्बित भएर देखा पर्दछ। हामी जहिल्यै एउटा प्रक्रियाबाट गुज्रिन्छौँ, अरूका बारेमा कुरा काट्ने वा अरूका बारेमा प्रतिक्रिया दिँदा हामी आफ्नो पुरानो अवस्था देखिराखेका हुन्छौँ कि कसैमाथि टिप्पणी गर्दा तपाईलाई लाग्छ तपाईँ त्यो व्यक्तिलाई सुझाइरहनु भएको छ, तर त्यस्तो हुन्न। मनोविदहरू भन्छन् खासमा तपाईँ त्यो प्रतिक्रिया मार्फत आफूलाई भनिरहनु भएको छ। तपाईँसित मात्रै यस्तो प्रवृत्ति छ म कदापि भन्दिनँ, मैले त्यस्तो भन्न खोजेको पनि होइन। फेरि हामी सबैसित छ के यो कपटीपन, र म कपटीपन भन्छु, हाम्रो हिस्सा छ के त्यसमा। अब त्यसले तपाईँ कतिको सुधारेको छ, कतिको बनाएको छ, तपाईँ कतिको जीवनको बहावमा ओर्लिनु भएको छ, त्यति मात्रै हो। मूल कुरा चाहिँ तपाईँ जहिल्यै अरूले गर्ने मूल्याङ्कनबाट तुलपुलिनु भएको छ, यहीँनिर तपाईँको मियो उखेरिन्छ। तपाईँ जे सबुतमा हुनुहुन्छ नि, त्यो तपाईँको जीवनको लागि काफी हो। तपाईँ जे सबुतमा हुनुहुन्छ नि, त्यो तपाईँको जीवनको लागि काफी हो। तर कसैले तपाईँलाई तपाईँको सबुतमा उसको मूल्याङ्कन सुन्याउँछ, तपाईँ भत्किनुहुन्छ, तपाईँ टुक्रा टुक्रा हुनुहुन्छ। तपाईँ हामी एउटा धारणाबाट जहिल्यै
पीडित भयौं कि हामी त्यति राम्रो छैनौं। तपाईले याद गर्नुभएको छ? हामी सक्षम छैनौं, हामीसित त्यति सम्पत्ति छैन, त्यति आँट छैन कि हामी जीवनमा चाहे जस्तो पाउन सकौं। हेर्नुहोस्, यो धारणाबाट हामी जहिले पनि पीडित छौं। हामी त्यति धनी छैनौं, हामीसित त्यति आँट छैन, हामी जहिले भत्कियौं कि हामीसित त्यति छैन। खासमा भयो कि भने हामी जहिले आफूलाई तराजुको एउटा पल्लामा राखेर आफूलाई प्रस्तुत गरिरह्यौं। हेर्नुहोस्, यस्तै असमञ्जस्यहरू सानो सानो टुक्रामा हामीसित रहे, सानो सानो टुक्रामा हामी टुक्रा टुक्रा भएर जिउन राजी भयौं। हामी राजी भएको हो। यो तपाईँ भित्रको रेडियोले भनिराखेका विषय हो। म त भित्र एउटा रेडियो छ कि त्यो बाहिर सुन्ने रेडियो भन्दा भिन्न तपाईँ भित्रै एउटा रेडियो छ जसले भन्नुहुन्छ म त्यतिको त होइन, यस्तो कि म त्यति छैन, किताब लेख्न मन लाग्छ तपाईलाई, म त्यति राम्रो लेख्न सक्दिनँ होला, बिहान मर्निङ वाकमा हिँड्न मन लाग्छ, चिसोमा हिँड्न सक्दिनँ होला, कहाँ म चिसोमा हिँड्न सक्दिनँ, बास्केटबल खेल्न सक्दिनँ भनेर हापिनी दिनुहुन्छ तपाईँ, कहाँ मैले बास्केटबल खेल्न सक्छु भने सक्दिनँ, हाप्नु हो नि। यो तपाईँ भित्रको रेडियोले प्रसारण गरिरहेको सामग्री छ नि, त्यसका विरुद्ध गरुङ्गो भएर उभिएर त हेर्नुहोस्, स्थिर भएर दह्रो भएर उभिएर त हेर्नुहोस्। धरो धर्म तपाईमा एकै छिनमा एकै चुटकीमा भित्रदेखि ऊर्जा सुम्लिएर आउनेछ। तपाईँ अर्थोकै हुनुहुनेछ, अर्थोकै। तपाईँ हामी सबै यो धारणाले पक्षघातमा पर्यो कि हामी त्यस्तो हुन सकेनौं। मैले धेरैबाट सुनेको छु यस्तो, म त्यस्तो हुन सकिनँ, म राम्रो बाउ हुन सकिनँ। बाउ हुनेहरूले भन्ने हेर्नुहोस् है यो शब्द, म राम्रो दाई हुन सकिनँ, दाई हुनेहरूले भन्ने शब्द, म राम्रो श्रीमान हुन सकिनँ, श्रीमान हुनेहरूले भन्ने शब्द, ब्ला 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 ब्ला, यस्ता थुप्रै छन्। तपाईँ आफैमा राम्रो विद्यार्थी हो, नपारिनुस्। तपाईँ आफैमा राम्रो आमा हो, अरूकी आमा हेरेर धारणा नबनाउनुहोस् न त। तपाईँ आफैमा राम्रो साथी हो, अरूसित नदाँजिनुहोस् त। तपाईँ आफै हुनु पुग्दो छ के मित्र? तपाईँ आफू हुनु मात्रै परिपूर्ण हो के? तपाईँ आफै हुनु लक्ष्य र गन्तव्य हो। हेर्नुहोस् त कति सजिलो छ र कति रमाइलो छ। तपाईले आफ्नो कथानकलाई पहिचान मात्र नदिनु भएको हो के? म आफूमा पुग्दो हुँ भन्ने कथानकलाई पहिचान दिने बित्तिकै तपाईँ भित्रका असमञ्जस्यता आधी सकिन्छ, आधी, म पुरै सकिन्छ भन्दिनँ। अरू थुप्रै असमञ्जस्यहरू छन् हाम्रो जिन्दगीमा, तर यति गर्दाखेरि तपाईँ भित्रको त्यो असमञ्जस्यता आधी चाहिँ सकिन्छ। सबैभन्दा रमाइलो त कहाँ हुन्छ भने जतिखेर तपाईँ आफूभित्रको मगन्तेपन फाल्नुहुन्छ नि र आफूसित पूर्णता स्याहारेको महसुस गर्नुहुन्छ नि, त्यति बेला नै तपाईँ पाउनुहुन्छ। तपाईँ मात्रै होइन,
अरू पनि परिपूर्ण छन्, अरू पनि। हामी सबै आफैमा परिपूर्ण छौं। यो यस्तो अनुभव हो जुन तपाईँ सबभन्दा पहिले आफूबाट सुरु भएको देख्नुहुन्छ। आफूबाट सुरु भएको देख्नु भनेको नै असमञ्जसताका बादल फाट्नु हो। तुवालो जसरी मसिनो हावा चल्दा निख्रिन्छ नि, तपाईँ भित्रको मसित त्यति छैन भन्ने बोध निख्रिन्छ। र यही अनुभव, यही आत्मसातले तपाईलाई यो जीवनमा फक्रक्क बनाउँछ, मगमगाउने बनाउँछ। तैरलीको आजको साँझ तपाईँ ननिदाउने हो भने, हेर्नुहोस् है, ननिदाउने हो भने म पक्का गर्न सक्छु, पक्का यो बाँचिरहेको जिन्दगी मालामाल छ, मालामाल छ। हुन्छ। लाइफ बोय तरेली। तपाईँ हाम्रो जिन्दगीसित यस्ता थुप्रै प्रसङ्गहरू हुन्छन्, यस्ता थुप्रै घटनावलीहरू भएका छन्, यस्ता थुप्रै मोडहरू आएका छन् जसमा हामीलाई दुखेको हुन्छ, घाउ लागेको हुन्छ, अझै हामीसित क्षति भएको हुन्छ। बाहिर नदेखिन सक्छ त्यस्तो क्षति, त्यस्तो घाउ, तर तपाईँ घाउ बोकेर घाइते भएर जिन्दगी बिताइरहनुहुन्छ। म यस्तै धमिला गुज्रेका क्षणहरूको कुरा उब्काउन बसेको छु। यतिखेर तपाईले यहाँ गरी पन्छ्याउनुहुन्छ, मलाई थाहा छ, म बुझ्दछु, तर मनभित्र कतै न कतै त्यसले मिठो पीडा दिइरहेको हुन्छ। तपाईँ पनि महसुस गर्नुहुन्छ, त्यस्तो मिठो पीडा दिइरहेको हुन्छ। कतै दुख्या जस्तो, कतै मजा लागेको हो कि जस्तो, पीडा हो कि आनन्द हो पत्तो नपाइने, तर त्यसको झोका आइरहने। तपाईँ हामी जिन्दगीभर त्यस्ता गुमनाम क्षतिहरूबाट घाइते भएका हुन्छौँ। मैले एकदमै छानेर प्रयोग गरेको हुँ, बटुलेर प्रयोग गरेको हुँ। गुमनाम क्षतिहरूबाट हामी घाइते भएका हुन्छौँ। देखिन्न, मलाई थाहा छ, भन्न पनि सकिन्न, तपाईँलाई पनि थाहा छ। कहिलेकाहीँ सायद तपाईँलाई पनि भएको होला, तपाईँ मृत्युको नजिक पुग्नु भएको छ, नजिक। सौभाग्यवश वा नियमित आकस्मिकतामा तपाईँ बाँच्न सफल हुनुभएको छ। यतिखेर तपाईलाई त्यति बेलाको गुमनाम दुःख सम्झेर कल्पिन मन लाग्छ हो। म धेरै पटक पानीको दहमा डुबेको छु, डुब्दा डुब्दै मर्नबाट बाँचेको छु। पौडी खेल्न नजानेर सानोमा सानो थिएँ, रामहरीले मलाई जोगाएको छ। लगभग मरि नै सकेको थियो होला। रामहरी राम्रो पौडी खेल्न जान्दथ्यो र उसले मलाई डुब्नबाट जोगायो कि। अहिले पनि म त्यो क्षण सम्झिएर कल्पिन्छु, कत्रो दुर्घटना टरेको छ मेरो जीवनमा। कसैको मृत्युले तपाईलाई भित्रसम्म हल्लाएको हुन्छ, हल्लाएको छ पनि। भन्न त भनिन्छ जन्मिने हरेक थोकको अन्त्य छ भनेर, तर तपाईको भित्री मनलाई छाम्नुहोस् त, त्यहाँ दुख छ, त्यो अज्ञात दुख छ के।
अर्थोक पनि छ। तपाईसित अज्ञात दुःखहरू कहाँ पनि संग्रहित भएको छ भने तपाईलाई लाग्छ म फलानुलाई आफ्नो जीवनमा गुमाउँदैछु। हेर्नुहोस् है, त्यस्तो पनि छ। फेरि अर्को थरीको हो यो। तपाईँलाई लाग्छ म फलानुलाई गुमाउँदैछु भन्ने, त्यो अज्ञात हो। फलानु काम तपाईँको हातबाट फुस्किँदैछ, खोसिँदैछ। बिना सित्ती तपाईँ फलानुसित छुट्टिनु परेको छ। हेर्नुहोस्, यो भौतिक रूपमा देखिन्न, तर तपाईँको मनको ठूलो हिस्सा यसले सिहारेको छ। तपाईँको मस्तिष्कमा यसले होहल्ला मच्चाएर बसेको छ। तपाईँको मनले पहिले नै खबरदारी गरिदिन्छ कि तपाईँ फलानो फलानो कुरा गुमाउँदै हुनुहुन्छ। त्यस्तो हुन्छ नि। र तपाईँ खुम्चिएको मन बोकी हिँड्नुहुन्छ। आज म यो काम गुमाउँदैछु, यो सक्यो मेरोबाट, सक्यो, मेरो जिन्दगीबाट गयो। यो गुमनाम छ, तर पनि तपाईँसित बाँच्छ त्यो दुःख। कस्तो मिठो छ हेर्नुहोस् न त्यो गुमनाम दुःख। थाहा छैन, तर गुमनाम छ, दुखेर बसेको छ, मजा लाग्छ। र कस्तो उदेक लाग्दो घटनावली छ हेर्नुहोस्। हामी निर्माण गर्छौं, कस्तो अस्थिरता हामी आफै भित्र बनाउँछौं। अस्पष्ट, अज्ञात, गुम्ने डरलाई हामी यो जीवनको, यो संग्लो जीवनको विनिमय वस्तु भनेर बस्छौं। साट्ने वस्तु के अज्ञात छ। शोक त त्यति बेला हुने हो जतिखेर तपाईँ गुमाउनुहुन्छ। यहाँ तपाईँ अज्ञात गुमाउनुहुन्छ र शोकमा बस्नुहुन्छ। तपाईँ हामीले पत्तो नै नपाएको विषय भएर बसेको छ। हाम्रा खुसीहरू खोसिएका छन्, हाम्रा प्रसन्नताहरू कसैले लुछेर लगेको छ, हाम्रा आनन्दहरू कसैले बतासमा उडाइदिएको छ। बेनामी दुःखका लागि हामी कल्पिएका छौं मित्र। तपाईको अवस्था त्यो राजाको जस्तो भएको छ जो सपनामा देख्छ भीख मागिरहेको। हुन्छ नि कहिलेकाहीँ अचम्मै हुन्छ, आफूले कहिल्यै नसोचेको कुरा सपनामा हुन्छ। आँखा खुल्यो, आँखाको कुनामा आँसु थुपरिएर बसेको हुन्छ। एका घरकी श्रीमती सपनामा मरेको देखिन्छ। बिना कारण रुन पनि सकिन्न, रुन पनि सकिन्न। सपनामा आफ्नै श्रीमती मरेको छ। सारा आफन्त रोइरहेका हुन्छन् देखिन्छ। सानी छोरी पनि रोइरहेकी हुन्छ। तपाईँ अलमल्ल पर्नुहुन्छ। अलमल्ल के हो अनि हठात आँखा खुल्छ तपाईँ। है पाउनुहुन्छ एका घरकी श्रीमतीको हात तपाईको छातीमाथि छ। सँगै सुत्या हो नि, एउटै ओछ्यानमा नि, छेउमै हो नि। त्यो एका घरकी श्रीमतीको हात तपाईँको छातीमाथि हुन्छ। तपाईँ बिउजुनुहुन्छ। आँखाको कुनामा आँसु थोपरिएको हुन्छ। सपनामा आफ्नै श्रीमती मरेको देख्दा तपाईँ सपनाबाट बिउझेर पनि बाँकी रात निदाउन सक्नुहुन्न। यहाँ पनि रौकी हाँसु जस्तो हुन्छ। तपाईले जुन कुरा गुमाउने भएको थिएन, तपाईको आँखाको कुनामा आँसु छ।
जुन कुरा तपाईँले गुमाउने भएको थिएन, तपाईँको आँखाको कुनामा आँसु आएको छ नि, सपनामा पनि आएको थियो, विपनामा त तपाईँ छामेर देख्न सक्नुहुन्छ। अज्ञात गुम्ने भए, गुमनाम क्षतिको डर, तपाईँ भगवान खोज्दै हुनुहुन्छ नि, हिँड्नुहुन्छ नि, पाउनुहुन्न नि। तपाईँको त्यो कुरा त्यस्तै छ। अज्ञातमा तपाईँले आफ्नो भएको रसिलो जीवनलाई बोझिलो बनाउनु भएको छ। त्यो भगवान खोज्ने कुरालाई पनि, भगवान नभेटिने डर, सपनामा एका घरकी जहान मरेको जस्तै हो। बुझिन्छ नि मित्र? तपाईँ भित्र भगवान नभेटिने जुन डर छ नि, त्यो डर, त्यो अघि मैले त्यो एका घरकी श्रीमतीको मृत्यु सपना भएको जुन प्रसङ्ग भनेको थिएँ नि, ठ्याक्कै त्यस्तै हो। बुद्धको त्यो प्रसङ्ग सम्झिनुहुन्छ? उहाँलाई जब निर्वाण मिल्यो, जब उनी बुद्धत्व प्राप्तिमा उपलब्ध भए, मानिसहरू सोध्न पुगे, एक थरीका मानिसहरू तपाईँ हामी बाँचेको संसारमा जहिले थिए कि अन्धभक्ति नदेखाउने, जो बुद्धलाई मान्थे तिन त आहा भगवान भए भनेर सबै आराधित भए। तर एक थरी मानिसहरू थिए जो अन्धभक्ति स्वीकार्दैन थिए, जुनसुकै विषयलाई पनि समालोचनात्मक रूपमा ग्रहण गर्ने ती थरीका मानिसहरू कसरी हो यो, कसरी भेट्यो, के भेट्यो सोध्न पुग्छ। भगवानले भनेका पनि होइन। यहाँ यी थरीका मानिसहरू बुद्धकोमा पुगेका छन् र भन्छन् के भेटियो, के भेट्यो बुद्ध? सबैले भेटियो भन्छन्। अब बुद्ध मुस्कुराउँदै भन्छन् केही भेटिया होइन। जो आफैसित थियो त्यसको ठेगाना भेटियो के? बुद्धले बडा रमाइलो उत्तर दिएका छन्। जतिखेर उनी निर्वाणमा उपलब्ध भएका थिए, निर्वाणमा उपलब्ध भए सबजना भेटियो भनेर कुद्ने एक थरी थिए, अर्को थरी के भेट्यो भनेर सोध्न पुग्ने थिए। त्यो के भेट्यो भन्नेहरूलाई बुद्ध मुस्कुराउँदै भन्छन् केही भेटिया होइन के, जे थियो आफूसित त्यसको ठेगाना भेटियो। बुद्धसित एउटा बलियो तर्क छ। उनी भन्छन् विनाशित गुमनाम दुःखहरूमा तिमी आफूलाई खोजी बस्छौ। म यहाँ पुर्याउन खोजिरहेको छु तपाईँलाई। विनाशित गुमनाम दुःखहरूमा तिमी आफूलाई खोजी बस्छौ। अज्ञातहरूमा तिमी आफूलाई सुरवीर देखाउने प्रयत्न गर्दछौ। तिमीसित जे छ त्यसलाई खोज्न निस्किएर बहादुर हुने यत्न गर्दछु। तिमी तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु। भेटिएन भने त कुदेर हिँड्नु भएको छ, भेटिहालिन्छ भने त मैले त्यो हतियार बोकेर हिँड्नु भएको छ। तपाईसित यो उपलब्ध जिन्दगीसित बात मार्ने यति धेरै सम्पदाहरू छन्, यति धेरै साक्षात्कारहरू छन्। तपाईँ यही नै मालामाल हुनुहुन्छ। अब भएकोलाई नसिहारी तपाईँ अज्ञात दुःखहरूमा दोहोरी गाई हिँड्नुहुन्छ। बुद्धले केही पनि गर्न सक्दैन। तपाईँ अज्ञात दुःखहरूको दोहोरी गाएर हिँड्नुहुन्छ भने बुद्धले केही पनि गर्न सक्दैन। बुद्धले केही गर्ने पनि होइन। तपाईको सुख खोज्ने बानी पनि त्यस्तै भएको छ। भगवान खोज्ने बानी पनि त्यस्तै भएको छ।
यो संसारमा बुद्धले यत्रो सङ्घ बनाएर बोले। बुद्धको सङ्घ देख्नु भएको छ नि, देशैभरि संसारैभरि छ। आफैसित भएको भेटे, तर तपाईँ अझै भगवान पाइने भनेर भौतारेर हिँड्नुहुन्छ भने कसले तपाईँलाई मद्दत गर्ने मित्र? कसले? मलाई देखाइदिनु न, म पनि राख्छु। तपाईसित अन्तर्निहित सुख अब तपाईँ भौतारेर खोज्नुहुन्छ। फसाद तपाईँको नभेटिने सुख होइन। फसाद तपाईँ आफूभित्रको सुख नचिन्नु मात्रै हो। बौद्ध मार्गीहरूमा झेनहरू जीवनका भेदहरूलाई भिन्न भिन्न मौसममा भिन्न भिन्न विधिमा परीक्षण गरेर निर्वाणको बाटो खोज्छन्। बुद्धले भने जस्तो गरी हिँड्दैनन् ती आफै भिन्न भिन्न प्रयोग गर्छन्। तिनका अभ्यासहरूमा बोधिसत्वका छिटाहरू जताततै भेटिन्छन्। एकजना जैन भिक्षु निर्वाणमा उपलब्ध भएपछि कसैले सोधे, तिम्रो पहिला जीवन विधि कस्तो थियो र अहिलेको जीवन विधि कस्तो छ? उनी भन्छन्, हेर्नुहोस् कस्तो रमाइलो कुरा भन्छन्, म दाउरा काट्थे, इनारबाट पानी तानेर निकाल्थे। पुरानो कुरा भएको इनारमा पानी तानिन्थे। अहिले म दाउरा काट्छु, इनारबाट पानी झिक्छु। अहिले पनि फरक के छ त? अब उनलाई सोधिन्छ नि, फरक के छ त पहिला निर्वाण हुनुभन्दा अगाडि र पछि? झैन भिक्षु भन्छन्, फरक त्यति छ, जो देख्न सक्छन् त्योसित आँखा छ। एउटा लाइनमा सारा जिन्दगीको सार भनिदिएका छन्। फरक त्यति छ, जो देख्न सक्छन् त्योसित आँखा छ। असाध्यै गहिरो जवाफ फर्काएका छन् झैन भिक्षुले। चकित पार्ने कुरा कुन हो त? झैनसित गहिरो जवाफ छ। अहिले पनि दाउरा काटिन्छ, अहिले पनि इनारबाट पानी झिकिन्छ, तर अहिले पानी उगाउनेवाला न कोही छ, न कोही दाउरा काट्नेवाला। त्यहाँ म छुइन के? त्यहाँ दाउरा काट्ने ठाउँमा म छुइन, इनारबाट पानी झिक्ने बेलामा म छुइन। त्यो दाउरा र कटाईको बीचमा, त्यो इनार र पानी उगाउनेको बीचमा म छुइन, म छुइन। झैन भिक्षु निर्वाणमा उपलब्ध छन्। उनी भित्रको म झरेको छ। तपाईले महाभारतमा कृष्ण र अर्जुनको संवादमा एक ठाउँमा देख्नु भएको छ होला। कृष्ण अर्जुनलाई भन्छन्, तिमी कर्ताको भाव छोड, कर्ताको भ्रान्ति पनि छोड, तिमी लड। त्यो लडाईँको बीचमा तिमी आउने नै होइन। असाध्यै गहिरो कुरा हो। तिमी निमित्त भइजाऊ। कृष्ण अर्जुनको भ्रान्ति टुटाउँछन् के? मित्र, दुःखहरूसित पनि तपाईँ भ्रान्ति बोकेर बस्नुहुन्छ। दुःखहरूलाई कर्ता नभएर बस्नुहोस् न, कर्ता भएर नउभिनुहोस् न। भगवान खोज्दा पनि तपाईलाई आफूलाई अघि नसार्नुहोस् न।
सब थोकको प्राकृतिक बहाव छ। सब थोकसित एक किसिमको प्राकृतिक मलहम छ। तपाई प्रतिरोधमा नउत्रिँदा मात्रै यो जीवन मालामालमा उपलब्ध छ। कुनै पनि विषयको, कुनै पनि घटनाको, कुनै पनि अवस्थाको प्रतिरोधमा नउत्रिनु मात्रै तपाई यो जीवनमा मालामालमा उपलब्ध हुनुहुन्छ के? हुन्छ। लाइफ बॉय तरेली। अनिश्चितता छ। तपाई हाम्रो जिन्दगीमा अनिश्चितता छ। पुरै अनिश्चितता छ। पुरै। अब अनिश्चितता छ, त्यसैले यो जीवन झुर छ भनेर जीवनलाई गाली गर्न थालिन्छ भने कहीँ पनि पुगिँदैन। यो जिन्दगीसित भयानकका अनिश्चितताहरू छन्, त्यो सत्य हो। र सायद त्यही रोमाञ्चकता पनि हो। अनिश्चितता छ सायद, त्यसैले हामी पूरा जिन्दगी जिउने प्रयत्नलाई जगाइराख्दछौँ के? हामी जिन्दगीलाई जिउने प्रयत्नलाई जगाइराख्छौँ। त्यही अनिश्चितता भएकै कारण जीवनसित जन्मजात आएका अनिश्चितताहरूलाई हामीले हरलप्पै स्वीकारेका छौँ र यही अनिश्चितताले यो जीवनलाई रोचक पनि बनाउन सघाएको छ। हामीभित्र यदि कुनै चाहना जन्मिन्छ भने पनि हामी तिनै अनिश्चितताहरूबाट पाठ सिक्न पाएका छौँ। अनिश्चितताहरू जहिल्यै जीवन सँगसँगै हुर्किने विषय हुन् भनेर नबुझुन्जेल हामी जीवनको रोमाञ्चकता बुझी भ्याउँदैनौँ, भेटी भ्याउँदैनौँ। हाम्रो समस्या कहाँ देखिएको छ भने हामीले जहिल्यै अनिश्चितताहरूसित डर निकाल्यौं, अनिश्चितताहरूलाई उतर्सिने विषय बनायौं। अनिश्चितता हाम्रा लागि जहिल्यै अभाग भएर आयो। अनिश्चितताहरू जिन्दगीका अनिश्चितताहरूलाई जति लचिलो भएर हामी सहज भावमा उपलब्ध हुन्छौं, हाम्रा अनिश्चितताहरू हाम्रा लागि सेतो ख्याक हुँदै जान्छन्। सेतो ख्याक बुझ्नुहुन्छ नि? काठमाडौँको प्राचीन समयमा भाग र अभाग दर्शाउने एउटा काल्पनिक जन्तुको नाम हो ख्याक। ख्याक ठ्याक्कै यस्तो हुन्छ भनेर कुनै चित्र त हुन्न, तर त्यसको रङलाई लिएर भाग र अभाग जोडिन्छ। हेर्नुहोस्, सेतो ख्याक भेटियो भने जे सोच्यो त्यही मिल्ने र कालो ख्याक भेट्यो भने सबै कुरा बिग्रिने भन्ने किम्बदन्ती छ। मैले अनिश्चितताहरूसित मैत्री भाव जगाउँदा सेतो ख्याकको भाग भनेर त्यहीँनिर जोडेको। अब तपाईँ मलाई भन्नु त विश्वास गर्नुहुन्छ शरद? मैले देखेको छुइनँ सेतो ख्याक न कालो ख्याक, तर कालो र सेतो ख्याक काठमाडौँमा बस्ने अधिकांश मानिसहरूको मनमा चाहिँ छ, जो भित्री काठमाडौँ बस्छन् है। फेरि काठमाडौँ भनेको त्यो कोर मूल काठमाडौँको क्षेत्रहरूभित्र बस्ने परिवारभित्र सेतो ख्याक र कालो ख्याकको त्यो अज्ञात भए चाहिँ छ। हाम्रा मस्तिष्कहरूले हामीलाई जहिले निश्चितता रोज्न भनेर निर्देशन गरेर हामीलाई सुरक्षित हुने अवधारणा विकास गर्दछ। खासमा एकजना लेखक अन बीइङ सर्टेन
का लेखक मनोविद नशा विशेषज्ञ रोबर्ट बर्टन त कतिसम्म लेख्छन् भने मस्तिष्कको यस्तो अभ्यासले हामीलाई निश्चिन्तता मात्रै खोज्ने दुर्व्यसनी नै बनाउँछ। उनी दुर्व्यसनी भन्ने शब्द प्रयोग गर्छन्। दुर्व्यसन, लागू। हामी एकचोटि यसको नशामा पर्यो कि हामीलाई अरू बढीको भोग जाग्दछ कि अरू बढी निश्चिन्तता खोज्ने के त्यो नशा। सायद तपाईले पनि भोग्नुभयो होला। यो कोरोना विपत्तिमा निश्चिन्तता खोज्ने नाउँमा धेरैले अनेक थरीको उटपटाङ पनि गरे। सायद तपाईँ पनि सम्झिनुहुन्छ। चाहिने भन्दा बढी एकजना कतिसम्म भेटियो भने राति सुत्दा पनि मास्क लगाएर सुत्थे। धेरै हप्तापछि मात्रै उनले कोरोनाको बानीलाई बुझे र कम्तीमा एउटै घरमा एउटै कोठामा आफ्नैसित बस्दा त्यस्तो गर्न पर्दैन थियो। अहिले पनि एक थरी भेटिन्छन् जो भन्छन् कोरोना यो ल्याबोरेटरीको उत्पादन हो, रोग होइन। त्यस्ता मान्छे थुप्रै छन्। फेरि अहिले पनि कहाँ यो कोरोना भने केही पनि यो सबै ल्याबोरेटरी निकालेको जाने हो, हौवा त्यस्ता मान्छेहरू पनि छन्। गणितज्ञ हुन् जन एलन पाउलेस। उनीसित एउटा सजिलो सूत्र छ। उनी भन्छन् अनिश्चितता मात्रै एउटा थोक हो जो निश्चित छ। कस्तो रमाइलो हेर्नुहोस्। अनिश्चितता मात्रै यस्तो थोक छ तपाईँको जिन्दगीमा जो निश्चित छ। यही अनिश्चिततासित कसरी सँगै बाँच्ने भन्ने कुरा नै एउटा मात्रै निश्चितता हो। क्यानाडाको नोभा स्कोटियाको गुम्बाकी प्राचार्य हुन् पेमा छोद्रोन। अमेरिकी नागरिक हुन् उनी। तिब्बती बौद्ध धर्मकी उपासिका मान्छिन् आफूलाई। उनले दर्जनौं पुस्तक लेखेकी छिन् जीवन र जगतको बारेमा। उनी अनिश्चितताहरूसित सहजता राख्नुपर्ने बारेमा विश्वस्त छिन्। अनिश्चितताहरूसित जुझ्न छोडेको बखतदेखि नै हामी भित्रका डरहरू बाफ बन्न थाल्दछन्। उनी त्यस्तो सोच्छन्। अनिश्चितताहरूसित जुझ्न छोडेको बखत नै हामीभित्र डरहरू बाफ बन्न थाल्दछन्। अनिश्चितताले डर बनाउँदो रहेछ। डरको कारखाना त्यो अनिश्चितता हो। अनिश्चिततासित जुझ्न छोड्नुहोस् न। जुन दिन तपाईँ जुझ्न छोड्नुहुन्छ नि डर पनि रहँदैन। खासमा अनिश्चितताहरूसित सजिलो हुन थाल्ने बित्तिकै तपाईलाई कसैले रोक्न सक्दैन, रोक्नै सक्दैन। तपाईसित असीमितका सम्भावनाहरू, असंख्यका अवसरहरू उपलब्ध हुन थाल्दछन्। तपाई जतिखेर अनिश्चितताहरूसित सजिलो हुन थाल्नुहुन्छ नि सम्भावनाहरू भक्क हुन थाल्छन्, अवसरहरू भक्क आउन थाल्छन्। हामीले अनिश्चितताहरूलाई समस्या कारण बनायो भने त्यसलाई हामीले शत्रु बनाइदियौं के। अनिश्चितताहरूलाई शत्रु बनाइदियौं हामीले। थुप्रै अनुसन्धानहरूले निचोड दिएका छन्। जहिले हामीले इच्छाहरूलाई, भावनाहरूलाई नियन्त्रित व्यवहार गर्दा त्यसले तनाव मात्रै बढाएको छ, सुख बढाएको छैन। हामीले इच्छाहरूलाई, भावनाहरूलाई नियन्त्रित व्यवहार गर्न थाल्न बित्तिकै हाम्रा तनावहरू बढेका छन्। यो प्रकृतिबाटै अनिश्चित छ जीवन र हामी यसको स्वभावको उल्टो हुन खोज्छौं। समस्या त आउने नै भयो नि, हैन? तपाईले पनि महसुस गर्नुभएको होला। एकै छिनमा जिन्दगी आराम, अर्को पल अप्रत्याशित रूपमा धडाम्म झर्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ। सायद त्यसैले पनि हामी नियन्त्रण खोज्छौँ हरेक कुरामा कि आफ्नो नियन्त्रणमा होस्। समय, घटना, दिन, मान्छे, सारा कुरा। प्रकृतिको स्वभाव विपरीत, प्रकृतिको भाव विपरीत नियन्त्रणमा हामी खुसी देख्छौँ। अक्सर हामी देख्छौँ नि धेरै सफल मानिसहरू अत्यधिक नियन्त्रण मन पराउँछन्। सफल मानिसहरू पनि सायद त्यसरी पनि होला, धेरै सफल मानिसहरू व्यक्तिगत जीवनमा खुसी देखिन्न जति देख्नु पर्थ्यो। एकदम सफल मानिसहरू व्यक्तिगत जीवनमा हेर्नुभयो भने दुखी हुन्छन्। बाहिर मात्र तिनी प्रसन्न देखेका हुन्। जिन्दगीको भावमा आफूलाई सहज बनाउनु मात्रै हामीसित उपलब्ध उपाय हो। भएकोलाई रमाई रमाई जिन्दगी बिताउनेहरू कहिल्यै जीवनसित ठुस्किनु पर्दैन। तर सब थोक आफ्नो नियन्त्रणमा होस् भन्नेहरू तपाईले पनि भेट्नु भएको होला। ती जहिल्यै लडाई हारेर फिरेका जस्तो देखिन्छन्। घर फिर्दाखेरि तिमीलाई साँझ हेर्नु होला, तिनको अनुहारमा, तिनको सोचमा, तिनको व्यवहारमा ती दिनभरि लडाई गरेर फर्केका जस्तो देखिन्छन्। एउटा प्रसंग जोड्छु म। एउटा रुवासे मानिस हुँदा थिए। हरेक कुरामा आँसु निकाल्ने। मलाई मात्रै किन यत्रो दुःख आइलाग्छ भनेर मैले मेरो जिन्दगीमा चाहिँ किन नियन्त्रण गर्न सकिन उनी रोइरहन्थे। कहिल्यै जवाफ नभेट्ने, किन मलाई मात्र यस्तो हुने, किन मैले त्यो कुरा नियन्त्रण गर्न सकिन, किन मेरो हातमा आएन त्यो, यस्तो कि बोल्दा बोल्दा सोद्धा सोद्धा थाक्यो। अब तपस्या गर्न थाल्छ। पुरानो कुरा भएको तपस्या सहज थियो। सब तपस्या गर्न थाल्छ। असाध्यै कठिन तपस्या गरेपछि भगवान प्रकट हुन्छ। के माग्छौ माग। अब रुवासे मानिस झटपट्ट भगवानतिर बोल्छ। भगवानतिर हेरेर, लु न हौ मलाई एउटै कुरा देऊ, म नियन्त्रण गर्न सकु। अबदेखि म जे चाहु त्यही पाउन सकु। मेरो नियन्त्रणमा होस्, मेरो। भगवान न ठहरिए। हाम्रातिर महादेव जस्ता तथास्तु भन्थ्यो। वाद विवाद गर्ने कुरै भयो। उनी वरदान दिएर अलग भयो। अब त्यो रुन्छे मानिस खुश। बंगला, गाडी, टिभी, के हुन्छ भन्नुहोस् त एउटा सामान्य मानिसको लागि, त्यो रुवासे मानिसको लागि। म दरबार बनाऊ भनेर सोध्दैन थियो। म दरबार बनाउन पाऊँ भनेर सोचे भए त लो के सोचेर घर, त्यसको भन्दा 5 गुणा राम्रो घर, त्यसको भन्दा टेबल टेनिस भएको, टेनिस कोर्ट भएको घर, यस्तै पनि सोध्छौ। सारा सुखका साधन उसले प्राप्त गरे। अब जे माग्यो त्यही फटाफट मिल्न थाल्यो। उनको खुसी पनि 9 तले दरबार जस्तै अग्लियो। 2 महिनासम्म त उनी निकै खुश रहे। तर 2 महिनापछि दिन प्रतिदिन उनको खुसी कम हुँदै जान थाल्यो। किनकि उनी जे सोध्दथे, जे माग्दथे फटाफट मिल्न थालेको थियो। अब जिन्दगीको उतार चढावको रोमाञ्चकता सकिएको छ। हेर्नुहोस्, जिन्दगीमा उतार चढाव छ र पो रोमाञ्चकता छ कि। अब त्यो सकियो उनको जीवनमा। त्यसैले गर्दा जीवनको मजा पनि तुरियो। एक दिन उनी आफ्ना प्रिय नोकरलाई बोलाउँदै भन्छन्, साँच्ची भनौँ भने म यो स्वर्गमा बस्दा बस्दा दिक्क भइसके। आफ्नो मन पर्दै नोकरलाई भनेको हेर्नुहोस् है,
यो कुरा उनी आफ्नो श्रीमतीलाई पनि भन्न सक्दैन, उनी आफ्ना परिवारलाई पनि भन्न सक्दैन। उनले सोचेका थिए जहाँ सारा इच्छा पूरा हुन्छन्, तुरन्त पूरा हुन्छन्, त्यही नै स्वर्ग होला। र अब त्यो स्वर्गमा बस्दा बस्दा उनी वाक्क व्याक्क दिक्क भइसकेका छन्। मैले नर्क जाने कुरा उठाउनु पर्ला कि नर्कमै सरुवा रोज्नु पर्ला, यो आफ्नो असाध्यै मिल्ने नोकरसित भन्दाका छन्। मालिकको कुरा सुनेपछि उनका प्यारा नोकर बोल्छन्, के कुरा गरे मालिक, यही नै नर्क हो। तपाईलाई सायद मालुम छैन, यही नै नर्क हो। मित्र, अनिश्चितताहरूले नै हाम्रो जीवन मजेदार र मसलेदार बनाएको छ। एउटा अनुसन्धानले देखाएको छ, जुन कुराका सन्दर्भमा हामी अनिश्चित हुन्छौं, अक्सर हामी आनन्दित हुन्छौं। यो निष्कर्ष हो अनुसन्धानको। कसैले दिएको उपहार खुल्ला भन्दा बन्द रहेको डब्बाले हामीलाई खुश बनाउने गरेको छ। याद गर्नुहुन्छ तपाईँ? सायद त्यसैले भनिएको हो, अनिश्चिततालाई साथी बनाउँदा मात्रै जिन्दगीको बहुमूल्य रहस्य भेटिन्छ। हुन्छ, म त्यसो भए छुट्यौं।